भद्रं कर्णीभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः सृष्टवागुंसस्तनूभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः भोखा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिं दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। ब्रह्मसूत्रको अर्थचिन्तन हामीहरू गर्दैछौँ र तत्त्व समन्वय भन्ने सूत्रको अर्थ विचार धेरै दिनदेखि भइरहेको छ। अन्तिममा भाष्यकारले यसको सारांशमा केही बताउनुभएका कुराहरू हाम्रो चर्चा हुँदैछ। हिजो आत्माका तीन थरी स्वरूपहरूको विषयमा हामीले चर्चा गरेका थियौँ। एउटा मुख्य आत्मा, अर्को मिथ्या आत्मा र अर्को गौण आत्मा। मुख्य आत्मा भनेर उपनिषद प्रतिपादित, शास्त्र प्रतिपादित अथवा तत्त्वज्ञानीले जसलाई अहम भनेर भन्छ त्यो आत्मालाई चाहिँ मुख्य आत्मा भन्नु पर्यो, जो ज्ञानद्वारा सिद्ध हुने हो, तत्त्वज्ञानद्वारा जो सिद्ध हुन्छ। र मिथ्या आत्मा जो छ त्यो तत्त्वज्ञानद्वारा बाधित हुन्छ। मिथ्या आत्मा भनेको भ्रमद्वारा शरीरलाई नै आत्मा भनेर ठान्नु, इन्द्रियलाई मनलाई नै आफू भनेर ठान्नु। सद आत्मा जो उपनिषद सिद्ध प्रतिपादित हो त्यो चाहिँ ज्ञानद्वारा सिद्ध हुने हो। यो मिथ्या आत्मा ज्ञानद्वारा बाधित हुने हो, तत्त्वज्ञानद्वारा। अनि जो गौण आत्मा छ त्यसलाई चाहिँ बाधित गर्न तत्त्वज्ञानको आवश्यकता पनि पर्दैन, किनकि त्यो त थाहा भइकन पनि यो म होइन भनेर बुझी बुझ्दै पनि अभेदको व्यवहार गरेको हो गौण आत्मा। त्यसलाई गौण व्यवहार भनिन्छ। सम्पत्तिमा, जग्गा जमिनमा, पदमा आफूभन्दा भिन्नता छ भन्ने थाहा हुँदै पनि अभेद जस्तो व्यवहार देखिन्छ कहिलेकाहीँ। त्यसलाई बाधित गर्न चाहिँ तत्त्वज्ञानको आवश्यकता पर्दैन, व्यवहारकै विचारद्वारा पनि त्यो बाधित हुन्छ। त्यो चाहिँ अज्ञानमूलक होइन, अपितु इच्छामूलक हो। मिथ्या आत्मा चाहिँ अज्ञानमूलक हो। र पूर्व पक्षीको आशय चाहिँ सकेसम्म शरीरलाई जो अहम भनेर शरीरमा आत्मबोध भएको छ त्यसलाई, शरीरलाई गौण आत्माको रूपमा सिद्ध गर्ने पूर्व पक्षीको आशय छ। गौण आत्मा यदि शरीरलाई बनाउन सक्यो भने त त्यसलाई समाप्त गर्नका लागि तत्त्वज्ञानको अनि विचारको, श्रवण मननको आवश्यकतै परेन। वेदान्त विचार, ब्रह्मसूत्र सबै व्यर्थ हुन्छ। त्यही दृष्टिले उसले यो चाहिँ गौण आत्मा हो भनेर आफ्नो पक्ष राख्छ। र वेदान्तको पक्षबाट भाष्यकारले होइन, शरीर आदि मिथ्या आत्मा हो। किन नबुझेर अबोध कालमा शरीरभन्दा आफू छु भन्ने थाहा नै नपाइकन कहिले पनि त्यो बोध मनमा आउँदैन, त्यो विचार म शरीरभन्दा भिन्न हुँ भन्ने भाव आउँदैन। र भेद ज्ञान नभइकन भ्रमपूर्वक जो अभेद व्यवहार हुन्छ त्यो मिथ्या व्यवहार नै हो। र मिथ्या व्यवहार भएको हुनाले अज्ञानलाई नाश गर्नका लागि तत्त्वज्ञान र त्यसका लागि श्रवण मनन, निधिध्यासन, वेदान्तको विचार सबै सार्थक छ भनेर कुरो आयो। अनि प्रमाताको विषयमा पनि यहाँ अन्तिममा चर्चा आएको छ। प्रमातृत्व भाव के हो? प्रमाता भनेको के हो? प्रमाता भनेको प्रकर्षेण माति, मान माने धातुबाट मान भन्ने जो धातु छ त्यसको अर्थ नाप्नु भन्ने हुन्छ। विशेष गरी जसरी हामी माप भन्ने, मापन भन्ने शब्द प्रयोग गर्छौँ, परिमाण भन्ने शब्द प्रयोग गर्छौँ,
नाप्नु भन्ने अर्थ हुन्छ मा धातुको। प्र उपसर्ग लागेपछि चाहिँ त्यो सामान्य तौल नापजोखवाला नाप्नु अर्थ नभइकन ज्ञानले कुनै पनि विषयलाई त्यसको यथार्थ के हो त्यो खालको चाहिँ नापजोख भन्ने अर्थ आउँछ। प्र भन्ने उपसर्ग लागेपछि प्रमाण भनेको ज्ञानद्वारा त्यसलाई नाप्नु, अर्थात् त्यो यथार्थ हो कि अयथार्थ हो कि कस्तो हो के हो भन्ने कुरा ज्ञानले त्यसको विषयमा विचार गर्नलाई चाहिँ हामी प्रमाण भनेर भन्छौँ। प्रकर्षेण माति इति प्रमाता, जसले कुनै पनि विषयलाई वस्तुलाई छुट्याउँछ, ज्ञान गर्छ, बुझ्छ, यो ठिक यो बेठिक भनेर भन्छ, त्यस्तो व्यक्तिलाई प्रमाता भनेर भनिन्छ। अब प्रमातृत्व भाव वेदान्तमा मिथ्या हो भनेर भनिन्छ। प्रमातृत्व भाव अज्ञानद्वारा कल्पित हो। अब यहाँ के छ भने प्रमातृत्व भाव यदि मिथ्या हो भने, प्रमाता यदि यथार्थ होइन भने, वेदान्त प्रमाणलाई प्रयोग गरेर विचार गर्ने नै छैन भने वेदान्तको ज्ञान कसले गर्ने? किनकि उपनिषद पनि त प्रमाण हो। उपनिषद पनि त कुनै व्यक्तिले एउटा चाहिँ अर्थ विचार गरेर चाहिँ प्रयोग गर्ने प्रमाण त हो उपनिषद भनेको। वेदान्त विचारका लागि प्रयोग गर्ने प्रमाण हो उपनिषद। जिज्ञासु भनेको पनि एक प्रकारको प्रमाता नै हो। यदि प्रमातृत्व भाव नै अयथार्थ हो भने, जिज्ञासु नै अयथार्थ भएपछि कसले ज्ञान गरिदिने? अनि कसरी मोक्ष भने कसको मोक्ष हो भने? यदि मोक्ष नै निर्विषय भयो भने शास्त्र नै अप्रामाणिक हुन्छ, किनकि मोक्षका लागि शास्त्र बताएको। यी विभिन्न थरी समस्याहरू आइपर्छन्। अब यसको उत्तर के हो भने, हुन चाहिँ प्रमातृत्व भाव मिथ्या हो, तर कहिले मिथ्या हो, कहिलेसम्म सत्य हो, यहाँ भाष्यकारले त्यही छुट्याउनु भएको छ। अन्वेष्टव्यात्म विज्ञानात् प्राक् प्रमातृत्वम् आत्मनः अन्विष्ट स्यात् प्रमातैव पाप्म दोषादि वर्जितः। तत्त्व समन्वयात् भाष्यको यो अन्तिममा आएको कारिका हो। अन्वेष्टव्यात्म विज्ञानात् प्राक् प्रमातृत्वम् आत्मनः भनेको जो तत्त्वज्ञान अन्वेष्टव्य प्राप्तव्य, जसलाई मुमुक्षुले प्राप्त गर्न प्रयास गरिरहेको छ, अन्वेषण गरिरहेको छ, त्यो आत्मविज्ञान भन्दा प्राक्, त्यो आत्मविज्ञान हुनुभन्दा पहिलेसम्म मात्रै प्रमातृत्व भाव यथार्थ हो। जब तत्त्वज्ञान प्राप्त हुन्छ अनि त्यसपछि मात्रै प्रमातृत्व भाव मिथ्या हो। तत्त्वज्ञान हुनुभन्दा पहिले प्रमातृत्व भाव चाहिँ यथार्थ नै हो, मान्नुपर्छ, त्यो छ। नत्र प्रमाणको प्रवृत्ति कसले गर्ने? वेदान्त विचारको सार्थकताका लागि पनि प्रमाता छ भनेर भन्नै पर्छ। कर्ता शास्त्रार्थवत्वात्, ब्रह्मसूत्रमा सूत्रै आउँछ, कर्ताको भन्दा आत्मा नै हो, छ। कर्ता छ कि छैन भन्दा छ। नत्र शास्त्रार्थ कसरी चल्ने, शास्त्रको व्यवस्था कसरी चल्ने यदि कर्ता नै छैन भने? यदि शास्त्रको आज्ञा सुन्ने मान्छे छैन भने शास्त्रले कसलाई हेरेर आज्ञा दियो त नि? अहरह संन्यामुपासित अथवा श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य उपनिषदले कसलाई हेरेर आज्ञा दियो त? यदि कर्ता नै छैन, निर्विषय हो, शास्त्र नै निर्विषय हो त, व्यर्थ हो त? शास्त्रको सार्थकताका लागि पनि कर्ता छैन भनेको होइन। वेदान्तमा कर्ता भोक्ता प्रमाता मिथ्या हो भन्नुको मतलब ज्ञान भएपछि मिथ्या नहो, ज्ञान हुनुभन्दा पहिला त छँदै छैन त बाबा। अब फेरि अर्को कुरा के छ? अर्को दृष्टिले उपनिषदमा नान्योतोस्ति द्रष्टृ, नान्योतोस्ति श्रोत्री, नान्योतोस्ति विज्ञात्री भनेर बृहदारण्यक उपनिषदमा प्रसङ्ग आउँछ। वास्तवमा कर्ता छैन, आत्मा कर्ता भोक्ता प्रमाता होइन भनेर भनिन्छ, त्यो त यथार्थ हुँदै हो, त्यो ठिक छ भनाइ। किनकि आत्मा निरपेक्ष रूपमा एक्लै
माया विशिष्ट नभइकन, शरीर आदिमा तादात्म्य ध्यास नगरिकन, अज्ञानलाई नलिइकन कर्ता भोक्ता बन्न सक्दैन। स्वरूपतः ऊ कर्ता भोक्ता प्रमाता केही पनि होइन। त्यो आफ्नो ठाउँमा ठिक छ। तर व्यवहार कालमा लोकमा जो कर्ता भोक्ता प्रमाता तत्त्व देखा परेको छ त्यो को हो त उसो भने? देखा त परेको छ यहाँ। यहाँ त कोही भोग्नेवाला पनि छ, यहाँ त गर्नेवाला पनि छ, यहाँ जान्नेवाला पनि छ, देखिन्छ। मैले यति जानेको छु, मैले त्यति जानेको छु भन्छ। त्यो को हो त भन्दा त्यो पनि ब्रह्मभन्दा भिन्न होइन। उपनिषदको सिद्धान्त हो। जे कर्ता भोक्ता प्रमाताको रूपमा अथवा द्वैत संसारको रूपमा देखा परेको छ, त्यो द्वैतको रूपमा देखा पर्दा पर्दै पनि त्यो ब्रह्मभन्दा भिन्न होइन। ब्रह्म अद्वैत हो, ठिक छ। तर ब्रह्म अद्वैत हो भनेर अहिले द्वैतको रूपमा देखा परेको चाहिँ अर्कै हो त भन्दा होइन। अहिले द्वैतको रूपमा देखा परेको पनि ब्रह्म नै हो। अनन्त भेदमा बन्दा बन्दै पनि त्यो अनन्त भेद आखिरी त्यही तत्त्वको नै विलास हो अथवा विभाग हो। आत्माभन्दा बाहेक अर्को कुनै पनि कर्ता भोक्ता प्रमाता तत्त्व छैन। आत्माभन्दा बाहेक कुनै त्यस्तो चिज छैन जो बन्धनमा परेको होस्। ब्रह्मैव संसरति ब्रह्मैव मुच्यते। ब्रह्म नै अब संसार चक्रमा परेको भन्दा जीवात्मा भनेर त भनिन्छ। जीवात्मा परेको हो, ब्रह्म नित्य मुक्त नै छ भनेर भनिन्छ। त्यो एक थरी भनाइ ठिकै छ। तर जीवात्मा भनेको चाहिँ को हो त उसो भने? ब्रह्मभन्दा भिन्नै अर्कै थोक हो। जो संसारमा पर्यो ब्रह्म चाहिँ नित्य मुक्त छ, जीवात्मा मात्रै बन्धनमा परेको त्यसो त होइन। किन भन्दा ब्रह्म नै जीवको रूपमा बनेको हो। त्यही भएर जे देखा परेको छ, भाष्यकार लेख्नुहुन्छ भाष्यमा, उपनिषदको भाष्यमा, सर्वाविद्या कृत संव्यवहाराणाम पर एवात्मा आस्पदम नान्योस्तीति वेदान्त सिद्धान्तः। यो उपनिषद भाष्यको भाष्यकारको पंक्ति हो। सर्वाविद्या कृत संव्यवहाराणाम, अविद्याद्वारा गरिएका चलेका सबै व्यवहारहरूको आस्पदम भनेको विषय को भन्दा परः एव आत्मा, परमात्मा नै हो, ब्रह्म नै हो। नान्योस्ति, त्योभन्दा भिन्न अर्को कुनै चिज छैन। अविद्याले जति विषय बनाएको छ त्यो सबै ब्रह्मलाई नै विषय बनाएको हो। किन ब्रह्मभन्दा अर्को पाओस् पो, पाएको भने अर्कोलाई विषय बनाओस्। छँदै छैन भनेपछि कसलाई विषय बनाओस्? ब्रह्म नै सारा रूपमा विषय बनिरहेको छ, आफै अनन्त विषय बनिरहेको छ। अब जीवले आफूलाई अलग अस्तित्वको रूपमा मानेर आफूमा छुट्टै बन्धनको जो प्रतीति गरेको छ त्यही चाहिँ उसको दुःखको कारण हो यसरी हेर्दाखेरि। किन ब्रह्म नै बाँधिएको, ब्रह्म नै मुक्त भएको भन्ने हो भने अविद्याकालमा बाँधिएको ब्रह्म नै हो, ज्ञानद्वारा मुक्त भएको उही हो। त्योभन्दा भिन्न कुनै चिजै बनेको छैन, दोस्रो चिज छँदै छैन भन्ने हो भने त समस्या पर्दैन। कोही पनि कसैलाई पनि समस्या परेन। तर मान्छे समस्यामा किन परेको छ भन्दाखेरि त्यो आफूलाई छुट्टै व्यक्तित्वको रूपमा मान्छ, फेरि त्यहाँ बिचमा लगेर घुसाउँछ। अनि त्यसपछि भयभरको बन्धनले आफूलाई थिच्यो भनेर भन्छ। जबकि ब्रह्मभन्दा भिन्न त कसैको पनि अस्तित्व छैन, थिएन। तर अलग व्यक्तित्वको रूपमा मान्छेले आफूलाई मान्नु नै सबै समस्याको मूल हो वेदान्तको नजरमा। अरू कहीँ पनि केही पनि बन्धन भन्ने चिज समस्या होइन। तर समस्या के मात्रै हो भन्दा अलग अस्तित्वको रूपमा उसले आफूलाई जब मान्यो त्यसपछि अनि सबैले बाँधे जस्तो थिचे जस्तो उसलाई हुन्छ। प्रमाता बनेको पनि ब्रह्मै हो भनेर उसैको टाउकोमा छोडिदिएपछि काम सकिन्थ्यो। तर त्यो छोड्न पनि अब चाहियो नि, शक्ति चाहियो, धैर्य चाहियो होइन। जे होस्, यहाँ त्यही कुरा गरेको अन्वेष्टव्यात्म विज्ञानात् प्राक् प्रमातृत्वम आत्मनः। आत्मतत्त्वको ज्ञान हुनुभन्दा पहिला व्यवहारमा प्रमाता छ, कर्ता भोक्ता जम्मै बनेको छ। ऊ एउटै हुँदाहुँदै पनि अनन्त द्वैत रूपमा बन्न सक्छ। उसको विशेषतै त्यस्तै छ, वस्तुको स्वभाव नै त्यस्तै छ त के हो।
कसरी बन्यो, अद्वैतीय भएदेखि द्वैतमा कसरी बन्यो भन्ने पनि सन्देह हुन्छ। तर ब्रह्म भनेको तत्त्वै त्यस्तो छ, वस्तुको स्वभाव नै त्यस्तै छ। ऊ यस्तो चिज हो, ब्रह्मको मात्रै के कुरा गर्नु, कुनै पनि पदार्थको कुरा गर्नु। पानीकै दृष्टान्त दिउँ, पानी आफ्नो स्वरूपमा रहेर नै आफ्नो कुनै गुणधर्ममा, संरचनामा, कुनै त्यसका भित्री के भन्ने त्यो रासायनिक अथवा चाहिँ अणु परमाणुको तह, पानीको बिन्दु बिन्दु छ नि, एक एक बिन्दु पानीको संरचना, त्यो संरचनाको तहमा कुनै परिवर्तन नहुँदा पनि पानी त्यही एउटै पानी बाफको रूपमा देखिन्छ, माथितिर उड्छ। त्यही पानी ठोस, पानी ठोस हुने चिज होइन, हुनु तरल हुने हो। तर ठोस बन्छ, जमेर बरफ बन्छ, असिना बर्सिन्छ तलपट्टि, तरल पनि बन्छ। तीन थरी पदार्थ तिनटै बनेको पनि होइन, ग्यास जस्तो बाफ बनेर पनि उड्यो, ठोस पनि बन्यो, तरल पनि बन्यो। तीन थरी अवस्था भन्छ पदार्थको विज्ञान शास्त्रले। ठोस, तरल, बाफ भएको जम्मै एउटै पानी बनेको छ। तर विचित्र के छ भने तिनटै बन्दा पनि उसले आफ्नो स्वभावलाई चाहिँ, स्वरूपलाई छाडेको छैन। हरेक चिजमा यस्तो विशेषता हामी देख्छौँ। संसारका कुनै पनि वस्तुमा आफू एउटै रहेर पनि धेरै बन्न सक्ने विशेषता देखा पर्छ। माटोको रूपमा रहेर नै घैँटो, मकल, पाला आदि, इट्टा आदि विभिन्न वस्तुको रूपमा देखा पर्छ। मान्छे आफू एउटा मान्छे रहेर नै कर्मचारी, पिता, पति अथवा चाहिँ भान्जा, ज्वाइँ, मामा, ससुरा विभिन्न बन्छ। एउटा मान्छे आफू रहेर नै बन्ने हो, भिन्न भिन्न बन्ने त होइन। त्यो एउटै मान्छे अनन्त रूपमा व्यवहार गरिन्छ। मामा घर जाँदा भान्जा बन्यो, ससुराले जाँदा ज्वाइँ भयो, कहीँ जाँदा उसले ढोग्नु पर्यो, कहीँ जाँदा उसलाई ढोग्नेहरूको लाइन लाग्यो, भिन्न भिन्न पुकारे नामले उसलाई। मान्छे त एउटै थियो नि। संसारका प्रत्येक वस्तुमा आफू एउटा रहेर पनि विभिन्न अवस्थामा अनन्त रूपमा व्यक्त हुने सामर्थ्य छ। यो सामर्थ्य कहाँबाट आयो? हरेक वस्तुमा छ भनेपछि यो सामर्थ्य आयो त्यही ब्रह्म तत्त्वबाट नै। किनकि कारणमा जस्तो सामर्थ्य छ त्यही विशेषता संसारका हरेक वस्तुमा हामी देख्छौँ। अब हुँदाहुँदै अहिले अब अणु परमाणुको अध्ययन गर्ने अध्येताहरूले अणु चाहिँ एकै समयमा तरङ्ग पनि हो अनि त्यसपछि अणु पनि हो भनेर भन्न थाले। त्यस्तो त्यस्तो पनि आउँछ विज्ञानको सिद्धान्त। एकै समयमा त्यो चाहिँ अणुको धर्म पनि त्यसमा छ, पदार्थको धर्म पनि त्यसमा छ, तरङ्गको धर्म पनि त्यसमा छ भन्न थाले। यो एउटा विचित्रैको कुरा छ। एउटै वस्तु एउटा भएर पनि दुई थरी विरुद्ध स्वभावलाई धारण गर्न सक्छ। हामीलाई चाहिँ संसारको विरोधलाई देखेर अनि एउटै ब्रह्म कसरी विरुद्ध रूपमा बन्न सक्छ जस्तो लाग्छ। त्यही भएर वेदान्तमाथि मान्छेले अविश्वास गर्ने कारण त्यही हो। र ठुल्ठुला शास्त्रार्थहरूका क्रममा विभिन्न शास्त्रहरूमा, ग्रन्थहरूमा जो वेदान्तको खण्डनको लागि तर्कहरू प्रयोग गरेको छ त्यसमा यही कुरा आउँछ, कसरी एउटै अद्वितीय ब्रह्म बन्न सक्छ। सुख र दुःखको भेद छ, सुख छुट्टै छ, दुःख छुट्टै छ, प्रकाश र अन्धकारको भेद देखा पर्छ, चिसो तातो, यो अनन्त द्वैत उपलब्ध भएको द्वैत सबै अद्वैत हो भनेर कसरी हुन्छ? उसो भने सुख लिने ठाउँमा दुःख लिए भइहाल्यो तिमीले। जाडो र गर्मी एउटै हो अथवा रोग र निरोग एउटै हो। भेद देखा परेको हुनाले भिन्न मान्नुपर्छ। यही सबै दर्शनको आशय यही। सांख्यकारिकाको प्रसिद्ध श्लोक छ, जनन मरण करणानाम प्रतिनियमात् अयुगपत् प्रवृत्तिश्च पुरुष बहुत्वं सिद्धं त्रैगुण्य विपर्यात् चैव। अब अलग अलग गुणको अलग अलग खेल देखा पर्छ। कोही सुखी छ, कोही दुखी छ, कोही चाहिँ निरोगी, कोही रोगी, कोही धनी, कोही गरिब, कोही जन्मिरहेको छ, कोही बितिरहेको छ। यदि आत्मा एउटै हुन्थ्यो, अद्वितीय ब्रह्मै हुन्थ्यो भने एउटा जन्मिँदा जम्मै जन्मिनु पर्ने, एउटा मर्दा सबै मर्न पर्ने। यही कुरा हुन् वेदान्तलाई खण्डन गर्नका लागि विभिन्न द्वैतवादीहरूले प्रयोग गर्ने भनेका यस्तै विचार हो। भनेको लोकमा जो द्वैत देखा परेको छ, भेद, परस्पर विरोध पनि देखा परेको छ। लोकमा परस्पर विरोध
भएको अनन्त संसारलाई अद्वितीय ब्रह्म मानेर वेदान्तले कसरी भन्न मिल्छ? यो त प्रत्यक्ष विरोध भइहाल्छ भनेर सबैले खण्डन गरेको कुरा यही हो। तर जति जति विचार माथिल्लो तहमा उठ्दै जान्छ, जति जति अलि आन्तरिक दृष्टिले विचार गर्दै गइन्छ, हुँदाहुँदै अब भौतिक विज्ञानको क्षेत्रमा समेत एउटै पदार्थ दुईटा भिन्न स्वभावलाई धारण गर्न सक्छ भन्ने कुरा आएपछि अब त अध्ययनको जति तहमाथि बढ्दै जान्छ, वेदान्त दर्शन उति उति झन् धेरै लोकग्राह्य, झन् धेरै प्रमाणद्वारा सिद्ध, झन् धेरै चाहिँ प्रामाणिक बन्दै जाने अवस्था छ। सुरुमा हेर्दा अनौठो विचित्रको लाग्छ, द्वैतवाद नै सत्य हो जस्तो ठानिन्छ। किन द्वैत हाम्रो अनुभवमा छ, भेद हाम्रो अनुभवमा छ, सधैँ हामीले भेदसँग नै प्रत्यक्ष व्यवहार गर्छौँ। एउटा भन्दा अर्को भेद भिन्न छ, अर्को भन्दा अर्को भिन्न छ। हाम्रो दिनदिनैको अनुभवको विषय यही छ। तर विचार गर्दै जाँदा र आधुनिक जति चिन्तनहरू बढ्दै गएका छन्, भित्रभित्र रहेको अभेद पो आइरहेको छ झन् धेरै। अब अभेदमा भेद कसले ल्यायो त भन्दाखेरि हाम्रो इन्द्रियले र हाम्रो वासनाले ल्याएको। वास्तवमा वेदान्तको सिद्धान्तमा अद्वैत तत्त्वमा द्वैतको आविष्कार कसले गर्यो, कहाँबाट आयो भन्दा हाम्रा ज्ञानका साधन जो इन्द्रिय छन् ती पनि द्वैतलाई तिनले ल्याएका हुन्। अनि वासना यिनीहरूकै कारणले द्वैतको प्रतीति हुन्छ। छुट्टा छुट्टै जस्तो लाग्छ, अलग अलग। हाम्रा ज्ञानका साधन नै सीमित छन्, तिनले सीमामा बाँधेर मात्रै ज्ञान गर्न सक्छन्। कुनै पनि पदार्थलाई समग्रतामा तिनले जान्न सक्दैनन्। ज्ञानको साधन हाम्रो जो इन्द्रिय छ तिनले जान्न पर्यो भने केही न केही रूपमा आफ्नो सीमामा आबद्ध नगरिकन जान्न सक्ने कुरा भएन। अनि आफ्नो सीमामा इन्द्रियले बाँड्दाखेरि सारा संसार अनन्त द्वैत फिँजिएको देखिन्छ, अनन्त पदार्थ देखा पर्छ, अलग अलग जस्तो भेद जस्तो देखा पर्छ। किनकि इन्द्रियको सीमा नै यसमा दोष हो। इन्द्रियको जो सीमा छ, परिच्छिन्नता छ, यसले नै त्यसलाई बाँडेको हो। तर हाम्रो इन्द्रियमाथि अत्यन्तै ठुलो विश्वास छ। अब व्यवहारमा फेरि गर्नु पनि पर्यो, नगरी पनि भयो। व्यवहारमा चाहिँ इन्द्रियमाथि विश्वास गर्नुपर्छ। तर जहाँ तत्त्वको विचार गरिन्छ, यथार्थ रहस्य के हो भनेर जब यथार्थ रहस्यको विचार गर्ने बेला हुन्छ, त्यो बेलामा इन्द्रियमाथि भर पर्न हुँदैन। कुरा यो अब हिँड्दा हिँड्दै बाटो देखियो अथवा पुल देखियो, नदी देखियो भने यो होइन कि अब भन्ने, पुलको ठाउँमा नदीमाथि हाम फाल्ने भनेको त होइन। त्यस्तो त वेदान्तले किन सिकाउँथ्यो र? व्यवहारमा त इन्द्रियमाथि विश्वास गर्नै पर्यो होइन। आगो पानी चिसो तातो सबै जे इन्द्रियले देखाउँछ त्यसलाई मान्नै पर्यो, नत्र उल्टो भइहाल्छ। तर सत्य के हो भनेर जहाँ निर्णय गर्नुपर्छ नि, त्यो बेलामा इन्द्रियमाथि भर पर्न हुँदैन। यही गलत छ। अहिलेसम्म वेदान्त दर्शन मान्छेले स्वीकार गर्न नसक्नुको कारण के हो भन्दा सत्यको निर्णय गर्दा पनि इन्द्रियमाथि नै भर पर्छ, जबकि त्यो कुरा एकदम गलत छ। इन्द्रियले सत्यको ठेक्का लिएको छ। सत्य देखाउन सक्ने इन्द्रियले के काहीँ प्रमाणित भएको छ? इन्द्रियले सत्य मात्रै देखाउँछ, सत्यभन्दा कुनै चिज देखाउँदैन। मनले जे सोच्छ विचार गर्न सक्छ त्यो चिज मात्रै हो, त्योभन्दा बाहेक केही छैन भनेर काहीँ कुनै त्यस्तो पुष्टि भएको छ र अहिलेसम्म? छैन नि। बरु व्यवहारमा धेरै जसो देखिन्छ कि इन्द्रियले प्रशस्त असत्य र भ्रमलाई पनि देखाएको छ। झुकिएको छ मान्छे सधैँ भन्छ। अब अहिले त पाश्चात्य सभ्यताको त शब्दै छ, जेमा पनि वाक्य पछि आइएम सरी आइएम सरी आइएम सरी, जेमा पनि भने मैले गल्ती गरेको छु, मलाई क्षमा देऊ, मलाई क्षमा देऊ भनेको मलाई क्षमा गर भन्नु त अहिलेको सभ्यताको सबभन्दा बढी ठुलो चाहिँ शब्दावली हो। सबभन्दा धेरैचोटि प्रयोग गरेको वाक्य होला यो, मलाई क्षमा गर है, म तिमीसँग क्षमा माग्छु भनेको। छिनछिनै गल्ती गरेको बिचरा, छिनछिनै गल्ती गरेको उसलाई थाहा भएन। व्यवहारमा इन्द्रियले प्रशस्त गल्ती गरेको देखाइन्छ। अब आकाशलाई निलो देखाउँछ इन्द्रियले, आँखाले निलो आकाश छैन। भाष्यकारले लेख्नु भएको छ अध्यास भाष्यमा, अप्रत्यक्षेपि आकाशे बालास तल मलिनतादि अध्यस्यन्ति। आकाशमा अभ्यास गरिन्छ, निलो रूप देखा पर्छ, निलो रूप आकाशमा छैन। आकाश भुटेको कराई जस्तो देखिन्छ, तल भनेको यस्तो
तल परेर यस्तो घोप्टिएको कराई जस्तो, तर आकाश त्यस्तो घोप्टिएको कराई जस्तो त छैन। विभिन्न भ्रमहरू डोरीमा सर्प देखा पर्छ। गाडीमा बसेर गाडी चढेर हुइकेर कारमा हुइकिरहेको मान्छेले वरिपरि रहेका आफ्नो चाहिँ बाटोको दुवैतिर रहेका रुखहरू कुदिरहेको देख्छ। प्रतिबिम्ब देख्छ जलमा, आफ्नो मुख जलभित्र देख्छ, आफ्नो मुख जलमा त छैन। ऐनामा देख्ने जति सबै भ्रम हो, ऐनामा देखिने भनेको पुरै भ्रम हो। जहाँसुकै भ्रमै भ्रम पो देखा परेको छ। र जो ज्ञान भनेर हामी भन्छौँ त्यो पनि अत्यन्त अपूर्ण छ। इन्द्रियले जसलाई यथार्थ ज्ञान गर्यो भनेर हामी भन्छौँ नि, त्यसको विषयमा पनि यसो विचार गरौँ त, त्यो पनि पूर्ण छ कि अपूर्ण छ। भ्रम ज्ञानको त कुरै छाड्दिउँ, भ्रम त भ्रम भइहाल्यो। यथार्थ ज्ञान भनेर जुन हामी भन्छौँ, जस्तै घैँटोलाई घैँटै देख्यो आँखाले, घैँटो देख्यो, त्यहाँ घैँटो छ अनि घैँटो देख्यो। अथवा अगाडिपट्टि अहिले मोबाइल ल्यापटप के हुन्छ सबैको त्यो देख्यो। तर घैँटो देख्दा पनि एउटा आश्चर्य के छ भने घैँटोको अगाडिको त्यो एक पाता हो कि एक पाटो हो के भन्ने हो, त्योभन्दा आँखाले देख्न सकेको छैन। त्यो भित्रीपट्टिको पाटो, त्यो पछाडिपट्टिको पाटो, वरि यता दाहिनेपट्टि बायाँपट्टि तलपट्टि माथिपट्टि केही देखेको होइन। आफ्नो आँखाको अगाडि परेको जो एक पाटो हो, त्यो एक पाटो देखेको छ। एउटा सानो धुलोको कण हेर्दा पनि त्यो धुलोको कणको कम्तीमा पनि 6 पाटा हुन्छ भनेर मानौँ। लङ्गर ऊर्जाको गोटी जस्तो 6 पाटाको हुन्छ नि कुनै चिज पनि, कम्तीमा पनि चाहिँ लम्बाइ चौडाइ उचाइ भएपछि 6 पाटाको त पनि हाल्छ नि। त्यो कम्तीमा 6 पाटा छ भने त्यो 6 पाटो मध्येको एक पाटो आँखाले देख्छ, त्योभन्दा धेरै आँखाले देख्न सक्दैन। भनेपछि 5 अंशमा त हाम्रो ज्ञान सधैँ अपूर्ण भयो है। 6 भागको 1 भाग मात्रै देखियो। जुन सत्य देखियो भनेर भनियो, इन्द्रियले ग्रहण गर्यो, यथार्थ ग्रहण गरियो भनिन्छ, त्यसमा पनि 6 भागको 1 भाग यथार्थ ग्रहण गरियो। अयथार्थ ज्ञान त अयथार्थ ज्ञान भइ नै गयो, त्यो त कुरै भएन। अयथार्थ त छँदैछ। यसरी इन्द्रियमाथि धेरै भर पर्नुपर्छ भन्ने कुनै कुरा रहेन। भन्न खोजेको इन्द्रियमाथि वेदान्तले त्यही भन्छ कि सत्यको निर्णय गर्नु छ भने इन्द्रियको भर नपर्नु नै राम्रो हो। यथार्थ विचारद्वारा जे सिद्ध हुन्छ, पुष्टि हुन्छ, त्यो मान्नु ठिक हो। विचार नगरिकन मानियो भरमा मान्यता हुनेवाला छैन। त्यही भएर अविचारित रमणीय, अविचारित रमणीय भन्ने शब्द बारम्बार वेदान्तमा प्रयोग हुन्छ। अविचार कालमा मात्रै ठिक देखिने, विचार गर्न थाहा चाहिँ त्यसको काहीँ अत्तो नपाइने। प्रमातृत्व भाव भन्ने जो छ त्यो तत्त्वज्ञान हुनुभन्दा पहिला ठिक हो, यथार्थ हो। र जब वेदान्त विचार गरिन्छ अनि के हुन्छ भन्दाखेरि अन्विष्ट स्यात् प्रमातैव, अन्वेषण गरिन्छ। पहिला अन्वेष्टव्य छ आत्मा, यहाँ शैली पनि भाष्यकारको मिठो छ। पहिला आत्मा कस्तो छ भन्दा अन्वेष्टव्य छ, ज्ञातव्य छ आत्मा ब्रह्म। अनि प्रमाता चाहिँ अन्वेष्टा छ। प्रमाता चाहिँ अन्वेष्टा भनेको अन्वेषण गर्नेवाला, ज्ञाता भनौँ। अनि आत्मा चाहिँ कस्तो छ भन्दा अन्वेष्टव्य अथवा ज्ञातव्य छ। भेद भयो नि, आफू चाहिँ अन्वेष्टा अलग भएर अनि आत्माको अन्वेषण गर्दैछ, भनेपछि आत्मा ज्ञेय भयो, आफू ज्ञाता भयो। यसरी ज्ञाता र ज्ञेयको भेद मानेर सुरु गर्यो, पाइला चलायो, वेदान्त विचारको मार्गमा आरूढ भयो, ज्ञातृज्ञेय भाव सम्बन्धलाई लिएर चल्यो। अनि जब विचारको मार्गमा अघि बढ्दै जान्छ, खोज खबर लिँदै जाँदा त अन्तिममा अन्विष्ट स्यात् प्रमातैव पापमदोषात् विवर्जितः। अनि अन्तिममा खोजिएर जो पत्ता लागेको वस्तु हुन्छ नि, जो अन्विष्ट भयो, ज्ञाता भयो, जसलाई जानियो, त्यो को हुन्छ भन्दा स्वयं
जो ज्ञाता हो प्रमाता हो त्यो नै हुन्छ। भनेको ज्ञाताले प्रमाताले आफूभन्दा अलग कुनै आत्माको खोजी गरे जस्तो गरेर विचार सुरु गरेर जब वेदान्तको प्रक्रिया अगाडि बढाउँदै जान्छ, वेदान्तको प्रक्रिया भनेको फेरि के हो र श्रवण मनन निधिध्यासन हो। वेदान्तको प्रक्रिया कुनै शारीरिक व्यायाम प्राणायाम भने जस्तो त होइन। यो भनेको विचार मार्ग हो वेदान्त त। यहाँ त विचार गर्नु, प्रश्न गर्नु, आफैसँग आफैलाई सोध्नु, म को हुँ भनेर सोध्नु। रमण महर्षिको प्रसिद्ध चाहिँ विचार पद्धति छ वेदान्तमा। कस्त्वम कोहम अनादिकालदेखि नै हो। कस्त्वम कोहम कुत आयातः कामे जननी को मे तातः इति परिभावय सर्वमसारम विश्वम त्यक्त्वा स्वप्न विचारम भज गोविन्दम। भाष्यकारले पनि कोहम भनेर विचारको एउटा उल्लेख गर्नुभएको छ। विचार गर्दा गर्दै मनन गर्दा गर्दै खोजिएर जो पत्ता लाग्छ त्यो चाहिँ आफै हुन्छ। फेरि आफूभन्दा भिन्न अर्को चिज हुँदैन। आफूभन्दा अलगलाई खोज्न गए जस्तो सुरुमा गयो, अनि भेटाएर फेला पारेको चित्त आफै स्वयं भयो, आफैलाई भेटाउने रहेछ। अन्विष्ट स्यात् प्रमातैव। तर त्यसमा एउटा कुरा के छ भने पापमा दोषादि वर्जितः। पहिला वासना अनि विभिन्न दोष अज्ञान जस्ता विभिन्न थरी दोषहरूले युक्त भएको हुनाले त्यो अन्वेष्टा खोजी गर्नेवाला मात्रै भएको थियो, ब्रह्म हुन सकेको थिएन। अब विचारद्वारा जब वासना अनि अरू जम्मै दोषहरू जब नष्ट भए, जब दोषहरू नष्ट भएर ऊ आफ्नो स्वरूपमा रह्यो, अनि खोजी गरेर फेला पारेको चिज स्वयं आफै उही भयो। फेरि बन्धनमा पार्छ। बन्धनमा पार्ने वासना जति सबै पाप हो, चाहे त्यो पाप होस् चाहे पुण्य होस्। लोक व्यवहारमा पापभन्दा पुण्य अलि राम्रो हो त्यति। तर दर्शनको दृष्टिले, मोक्षको जो दृष्टि छ वेदान्त विचारको दृष्टिले पाप र पुण्य बराबरै हो। किन दुईटैले बाँच्छ वासनाद्वारा। त्यही भएर गीतामा सुख सङ्गेन बध्नाति ज्ञान सङ्गेन चानघ। सत्वगुणलाई राम्रो मानिन्छ, तर गीतामा भगवानले भन्नुभयो सत्वगुण पनि बन्धनको साधन हो, किनकि त्यसले पनि सुखमा आसक्ति जन्माएर बन्धनमा पार्छ। बान्नु दुईटैमा बराबर छ। भने विचारद्वारा पाप नाश हुन्छ भनेको के भन्दा वासना नाश हुन्छ। वासना नै पापको मूल हो। पाप गर्न पनि पाप वासना चाहियो नि मनमा। यसरी जब वासना मूल निर्मूल हुँदै जान्छ, नष्ट हुँदै जान्छ, अनि वासना रहित हुने बित्तिकै जब सम्पूर्णतया वासनाको नाश हुन्छ, त्यो हुने बित्तिकै स्वयं आफू नै त्यो खोजी गरिएको चिजको रूपमा फेला पर्छ, अन्विष्ट हुन्छ। स्वयं खोज्नेवाला नै खोजी गरिएको चित्त आफै रहेछ भन्ने थाहा हुन्छ। यस्तो एउटा विचार छ वेदान्तको। आफूभन्दा भिन्न रूपले खोजी सुरु गरियो, तर भेट्दाखेरि अन्तिममा भेट्ने मान्छे आफै पो रहेछ भन्ने थाहा भयो। ए मलाई पो भेट्न, मै पो भेटिएँ त यहाँ त भन्न पर्यो। यस्तो रहस्य छ। त्यही भएर एउटा यो विचित्रै छ। राजा जनकले ज्ञान भएपछि एउटा अनुभव गरेको कुरा अष्टावक्र गीताहरूमा आउँछ नि। उनले भन्छन् ओहो यो सारा संसार त मैमाथि पो समुद्रमा तरङ्ग उठे जस्तो मैमा उठेको गरेछ। कहाँ अर्को कुनैले मलाई बन्धनमा पार्यो, संसारको बन्धनमा मलाई चाहिँ भुत्याएर फाल्यो। यत्रो विधि यो जगत मलाई यत्रो सानो जीवात्माको रूपमा बनायो, कस्तो मलाई फसायो भनेर माया अनि त्यसपछि बन्धन भनेर चिच्याएर कराएर हाहाकार गरेर बचाओ बचाओ भनेर गुहारेर गुरु शास्त्र सारा गुहारेर यत्रो विधि गरियो। आखिर त सारा त मैमा उठेको रहेछ। मय्यनन्त महाम बोधौ चित्तवाते प्रसाम्यति अभाग्या जीव बणिजो जगत पोतो विनस्वरः। जगत रूपी यो सारा चाहिँ कल्पना त मैमाथि उठेको रहेछ भनेर राजा जनकको अनुभवमा आउँछ। आत्मज्ञानीले जहाँसुकै सारा जगतको कारण मै हुँ भनेर अनुभव गरेको अनुभव वाक्य छ। एउटी सानी बच्ची, बाक नाम गरेकी सानी बच्ची छिन् ऋग्वेदमा।
अमृणी ऋषिकी छोरी अमृणी, नाम चाहिँ तिनको बाघ, 5-7 वर्षकी सानी बच्ची। अब सानी बच्चीलाई झ्याप्पै कहीँ ज्ञान भयो, कसरी भयो त्यो त्यहाँ लेखिएको छैन, भयो तत्कालै ज्ञान भयो। अनि ज्ञान भएपछि कुनै नयाँ चिज पाएपछि आमा बाउलाई भन्न जाने उमेर हो नि त्यो 5-7 वर्षको उमेर त। ए बुवा यस्तो भयो, मलाई यस्तो भयो भन्दै भन्न जाँदाखेरि त अहम विश्वम भुवनम अभ्यभवाम, सारा विश्वलाई मैले यसरी थिचेर बसेकी छु ए बाबा भनेर भन्छ त्यो सानी बच्ची। सुवर्ण ज्योति, म त यो सारा संसारको माथिपट्टि ज्योति भएर प्रकाशित भएर सारा संसारलाई उज्जवल बनाएर बसेकी छु। मित्रहरूसँग, वरुणहरूसँग, सूर्यसँग, चन्द्रसँग उदाउने अस्ताउने मै पो गर्दछु। सारा संसारलाई चलाउने गर्ने सारा काम त मेरै पो रहेछ। सम्पूर्ण प्राणीहरूलाई कर्मको फल प्रदान गर्ने पनि मेरै काम रहेछ। पृथ्वीभन्दा माथि मै छु, तल पनि मै छु। यस्तो खालको त्यहाँ बाघामृणी सुक्त भन्ने आउँछ। सप्तशती पाठ गर्ने गरेको हो भने त्यहाँ पनि बाघामृणी सुक्त भन्ने त्यही उल्लेख छँदैछ, ऋग्वेदको प्रकरण हो। साना ब्रह्मज्ञानी हुन्, बुढा ब्रह्मज्ञानी हुन्, युवा ब्रह्मज्ञानी हुन्, पुरुष ब्रह्मज्ञानी हुन् कि स्त्री ब्रह्मज्ञानी हुन्, चाहे ब्राह्मण हुन् कि चाण्डालाई हुन् कि जोसुकै हुन्, भएभरका सबैको एउटै अनुभव छ, सारा संसार मैमा कल्पित भएको देखा पर्यो अन्तिममा भन्ने अनुभव छ। भनेपछि आफू पहिला सुरुमा अर्को भएर खोज्न गइन्छ, तर अन्तिममा फेला पर्दा आफूलाई नै फेला पारिन्छ। संसारमा खोजेर अन्तिममा भेटिने चिज भनेको आफू नै हो। यो वेदान्त दर्शनको आफ्नो अलौकिक विशेषता हो, मुख्य विशेषता। किन अरू दर्शनमा परमात्मा जीव अर्कै हो, जीवात्मा सधैँ अर्कै भइरहने हो। जति साधना गरे, जति प्रयास गरे पनि अन्तिममा त्यो भेद चाहिँ बाँकी नै रहिरहन्छ हैन। एउटा भेद चाहिँ सँगै रहिरहन्छ भन्ने नै छ। तर यहाँ चाहिँ स्वयं अभिन्न बन्छ, स्वयं नै त्यो तत्त्व बन्छ। ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्मलाई जान्ने मान्छे ब्रह्म नै हुन्छ। गीतामा पनि भगवानले बारम्बार सङ्केत गर्नुभएको छ नि, ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रविष्टुम च परन्तप। भक्तिद्वारा नै मलाई प्राप्त गर्न सकिन्छ, भक्तिभन्दा अर्को उपाय छैन। भक्त्या माम अभिजानाति यावान्यस्यास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। भक्तिद्वारा नै मलाई यथार्थ रूपमा जान्दछ, तत्त्वतः जान्दछ। म जस्तो छु, जे छु, मेरो स्वरूप जे हो भन्ने कुरा भक्ति नगरिकन थाहा पाउन सक्दैन, भक्तिद्वारा नै जान्दछ। जब यथार्थ रूपमा जान्दछ अनि तत्कालै के गर्छ भन्दा विशते तदनन्तरम्, मैभित्र घुस्छ, मै बनेर पस्छ। हो यो घुस्छ भनेको जो कुरा हो नि त्यो चाहिँ अभिन्न बन्छ भनेको। प्रविष्टुम च परन्तप भनेर अर्को ठाउँमा पनि म भित्र पस्न सक्छ भनेर भने, पस्ने भनेको अभिन्न भएर घुस्ने मिल्ने भनेको, परमात्मा भन्न अभिन्न हुने। पहिला साधना तपस्या गर्दाखेरि एकछिनसम्म छुट्टै भएर गर्ने, अनि गर्दा गर्दै वासना शान्त हुँदै जान्छ, अनि बिस्तारै अनि भित्र घुस्दै स्वाट गएर उपाधि नाश भएर परमात्मामै मिल्छ। जो अन्वेष्टव्य थियो त्यहीँ भित्र गएर अन्वेष्टा मिल्यो। अन्वेष्टव्य भित्रै गएर अन्वेष्टा बिलाएपछि अन्वेष्टाको स्वरूप नै अन्वेष्टव्य भयो, ऊ स्वयं नै त्यो तत्त्व भयो। आफैलाई प्राप्त गरेर मोक्ष हुने हो भन्ने कुरा दर्शनको सबभन्दा उत्तम चिन्तन हो भनौँ यो वेदान्तको धारा। कसलाई पाएर मोक्ष हुन्छ भनेर मोक्षको प्रश्न गर्नेहरूलाई विभिन्न व्यक्तिहरूले विभिन्न उत्तरहरू दिए। कसैले प्राणायाम योगाभ्यास गरेर मोक्ष हुन्छ भने, कसैले चाहिँ उपासना इत्यादि गरेर मोक्ष हुन्छ भने, कसैले सबै थरी दुःख नष्ट हुन्छ, पदार्थहरूको स्वरूपलाई राम्रोसँग जान्न पर्छ, प्रमाण प्रमेयको विचार गर्यो भने हुन्छ भनेर नैयायिकहरूले भन्थे। कसैले प्रकृति र पुरुषको भेदलाई जान्नुपर्छ, छुट्याएर अलग गरेपछि मुक्त हुन्छ भने। अनि सबैभन्दा पछि आयो वेदान्त। अनि अब केले के भन्दो रहेछ भनेर सबै मान्छे बसिरहेका थिए। वेदान्तले भन्यो आफैलाई फेला पारेपछि मोक्ष हुन्छ भने। वाह बाबा कस्तो नयाँ कुरो, आफैलाई फेला पारेपछि मोक्ष हुन्छ। सुन्दैखेरि मान्छेलाई एकदम आकर्षण हुन्छ नि, यो कुरै सामान्य कुरो छ त यो,
एकदम सामान्य बुद्धि भएको मान्छे छ भने पनि कुनै गहिरो कुरा यसले पो भनेको क्या हो भन्ने लाग्छ त्यसलाई। आफैलाई फेला पारेपछि मोक्ष हुन्छ भने वेदान्तको विषय पनि गम्भीर छ, कुरा पनि गम्भीर छ। आफैलाई फेला पार्ने कुरो गर्छ यसले। देहात्म प्रत्ययो यद्वत् प्रमाणत्वेन कल्पितः लौकिकम तद्वदेवेदम प्रमाणम तो आत्मनिश्चयात्। यसरी प्रमाण र प्रमेयको जो भेद छ, व्यवहार छ, त्यो आत्मनिश्चय हुनुभन्दा पहिला, तत्त्वज्ञान हुनुभन्दा पहिला प्रमाण, प्रमेय, प्रमाता सारा भेद छ। ज्ञात्री, ज्ञान, ज्ञेय सबै थरी भेद व्यवस्थाहरू सबै छ। ती सबैलाई ठिक यथार्थ नै मान्नु पर्यो। अब शास्त्रलाई यथार्थै मान्न पर्यो, गुरुलाई यथार्थै मान्न पर्यो, आफूलाई यथार्थै मान्न पर्यो। तर ज्ञान हुनुभन्दा पहिला तत्त्वज्ञान भइसकेपछि गुरु पनि रहेन, शास्त्र पनि रहेन। त्यही भएर भाष्यकारले गुरुर्नैव शिष्यः चिदानन्द रूप शिवोहम शिवोहम स्तोत्रमा लेख्नुभयो। निर्वाण षट्क हो क्या हो? निर्वाण षट्कमा त्यहाँ स्तोत्रमा आउँछ गुरुर्नैव शिष्य, गुरु पनि छैन, शिष्य पनि छैन, सबै चिदानन्द स्वरूप शिव मात्रै हो। शास्त्र पनि छैन, शास्त्र पनि छैन। यत्र वेदा अवेदा भवन्ति भन्छ, स्वयं वेदले भन्छ। स्वयं वेदले के भन्छ उपनिषदले भन्दा, जहाँ वेद पनि काम नलाग्ने हुन्छ भने। अब यो पनि एउटा विचित्रको कुरा छ। सनातन धर्मको मात्रै ग्रन्थले यस्तो भन्छ। संसारको अरू कुनै पनि धर्म ग्रन्थले यो काम लाग्दैन भनेर लेखेको छैन। कुनै पनि धर्म ग्रन्थले लेखेको छैन। जसले हाम्रो धर्म मान्दैन त्यो विधर्मी हो, त्यसलाई नष्ट गर, त्यसलाई खत्म गर, यताउता त्यस्तो बरु लेख्लान्। विधर्मीहरू काम लाग्दैनन्, तिनीहरू खत्तम हुन्छन् भनेर त्यस्तो चाहिँ लेख्लान्। तर यो धर्म ग्रन्थ पनि काम लाग्दैन भनेर लेखेको छैन, कुनै पनि धर्म ग्रन्थमा छैन। त्यो लेख्ने साहस चाहिँ यही सनातन धर्मको ग्रन्थले गर्छ। त्यो पनि उपनिषदले गर्छ, अरूले गर्दैन। उपनिषदले अन्तिममा गएर भन्छ, सुरुमा कर्मकाण्डले त्यो भन्न मिल्दैन, अधिकार राख्दैन। उपासना काण्डको मन्त्रले पनि त्यो भन्ने अधिकार राख्दैन, किन त्यहाँसम्म भेदको व्यवस्था छ। तर जब तत्त्वज्ञानको प्रकरण आउँछ त्यसले यो भन्ने अधिकार राख्छ कि यो प्रसङ्ग, यो जुन उपदेश पद्धति अहिलेसम्म परिपालन गर्दै आएका थियौ तिमीले, जुन मार्गलाई खोज्दै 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 अहिलेसम्म यहाँसम्म आइपुग्यो, त्यो सबै अयथार्थ हो भन्ने अधिकार अन्तिमको प्रकरणले राख्छ। त्यही भएर उपनिषदमा गएर यो मन्त्र छ, यत्र वेदा अवेदा भवन्ति। वेद पनि अवेद हुन्छन्, बृहदारण्यक उपनिषदको मन्त्र हो। वेद पनि जहाँ गएर काम नलाग्ने हुन्छन्, प्रमाण हुँदैनन्। वेद प्रमाण किन भइरहनु पर्यो? तत्त्वज्ञान भइसकेपछि वेद प्रमाण भएन, वेदै बाधित भयो। किन? सबै आत्मस्वरूप भए। अब वेद अलग रहेन आफूभन्दा, शास्त्र पनि अलग रहेन आफूभन्दा, गुरु पनि आफूभन्दा अलग रहेन। इष्ट उपास्यको रूपमा जो आफूले मानेका थिए, परमात्माको उपासना गर्थ्यो, ती परमात्मा तत्त्व पनि आफूभन्दा अलग रहनु भएन, आफू नै बन्नु भयो। अब फेरि यहाँ एउटा कुरा छ, उसो भने तत्त्वज्ञानी मान्छेले चाहिँ परमात्माको मूर्ति सुर्ति अथवा ध्यान भजन गर्ने गरेको थियो भने निबटेर फाल्छ त? मान्छेलाई शङ्का चाहिँ त्यस्तै लाग्छ। वेदान्तको कुरा सुन्दा नि परमात्मा नै आफै बन्यो भन्छ, यो त कस्तो नास्तिकको कुरो गर्दो रहेछ। त्यही भएर शङ्कराचार्यलाई चाहिँ प्रच्छन्न बौद्ध के भनेर बताएको कारण पनि त्यही हो। सुन्दाखेरि कस्तो लाग्यो भन्दाखेरि परमात्मा नै आफै बन्ने अरे। ओहो भनेपछि त्यसले त भगवानको भक्ति, पूजा पद्धति, न्यास ध्यान सबै टिपेर फाल्ने भयो। त प्रच्छन्न बौद्ध भइहाल्यो नि। पहिला हिन्दू जस्तो भनेर आयो, पछि मूर्ति सुर्ति जम्मै देवी देवताको फाल्न थाल्ने भयो, त नास्तिक पो हुने भयो क्या हो भन्ने चाहिँ सुन्दाखेरि त्यस्तो लाग्छ। तर त्यस्तो त गर्दैन नि त ज्ञानीले। अहिलेसम्म कुनै ज्ञानीले त्यस्तो गरेको छ त? सनातन धर्मको आधारमा कुनै ज्ञानी भएको हो भने उसले आफ्नो आचार पद्धतिलाई त्यागेर उल्टो काम गर्दैन। किन भन्दा शरीरको मनको स्वभाव अनुसार पहिला जे गरिआएको थियो त्यो त गरिहाल्छ नि। तत्त्वज्ञान भयो, यो सबै आफैभन्दा अभिन्न हो भन्ने जान्यो। जानेर पनि के गर्ने? क्रिया त त्यो पूर्ववत शरीरले त गरिहाल्छ नि, मनले पूर्ववत क्रिया गरिहाल्छ नि। पहिला अब बाटै पछि कसैको 50 मन्त्र जप्ने यदि अभ्यास थियो भने नमः शिवाय भन्थ्यो भने
तत्त्वज्ञान भएपछि के भन्छ? अर्को थोक के भन्नुहोस्? बानी त्यही परेको छ त्यही भन्छ। नेपाली बोल्ने ब्रह्मज्ञानी कसैलाई ब्रह्मज्ञान भयो भने इङ्ग्लिस बोल्न थाल्छ कि नेपाली नै बोल्छ? किन? नेपाली भाषाको अभ्यास थियो शरीरमा मनमा, त्यही निस्किन्छ। कोही कुहिरे ब्रह्मज्ञानी भयो भने संस्कृतमा थोरै बोल्छ। ब्रह्मज्ञानी भयो भन्दैमा संस्कृत आउँदैन त्यसलाई। किन भन्दा शरीरमा मनमा जे अभ्यास थियो त्यही नै गर्छ। भनेपछि उसको मनले यदि उपासनाको अभ्यास गर्थ्यो भने उसले त्यो गरिरहन्छ। जस्तै चैतन्य महाप्रभु ठुलो भक्त हुनुहुन्थ्यो, भगवान् शङ्कराचार्य ठुलो भक्त हुनुहुन्थ्यो, अप्पय दीक्षित, मधुसूदन सरस्वती जस्ता प्रसिद्ध भक्तहरू, प्रसिद्ध वेदान्ती, एकदमै प्रसिद्ध वेदान्ती, तर अत्यन्तै ठुला भक्त। कोही कृष्ण भक्त, कोही शिव भक्त, कोही देवीका भक्त, अभिनव गुप्त जस्ता देवीका भक्त, कोही कसका भक्त, प्रसिद्ध। तर भक्त कस्ता भन्दा द्वैतवादी भक्त होइनन्, अभेदलाई बुझेका भक्त। उस्तै परे शिवोहम पनि भन्ने, फेरि उस्तै परे शिवजीलाई पूजा आराधना पनि गर्ने, तर गर्दा गर्दै पनि आफू अभिन्न हो भन्ने थाहा पाएर गर्ने। यस्तो स्थितिलाई एउटा कविले एउटा कवितामा उल्लेख गर्नुभएको छ, भक्त्यर्थम कल्पितम द्वैतम अद्वैतादपि सुन्दरम भनेर आउँछ। भक्तिको लागि उसले एकछिनका लागि आफै अभिन्न हो हुन चाहिँ, तर पनि उपास्य र उपासकको भेदमा बनेको हो भन्ने थाहा पाएर उपासना गर्छ। त्यो बेलामा थाहा पाएको छ अभेद, तर क्रियाकलाप गर्दाखेरि त पूर्ववतै गर्ने भयो, ती सबै कुराहरू गर्छ। त्यही भएर सुन्दाखेरि नास्तिक मत हो कि जस्तो लाग्छ, ब्रह्म नै आफै बन्ने, ईश्वरै आफै बन्ने भन्दा, तर त्यस्तो नास्तिक मत यो होइन। वेदान्त परम आस्तिक हो भन्दा हुन्छ यसलाई। अनि सबै प्रमाण प्रमेय व्यवहार जति छ त्यो सबै व्यवहार कालमा यथार्थ हुँदा हुँदै पनि तत्त्वज्ञान भएपछि बाधित हुन्छ। तत्त्वज्ञान भएपछि बाधित हुन्छ भन्ने अर्थमा नै मिथ्या भनेको। कोही द्वैतवादीहरू यस्ता छन्, खुल्ला वेदान्तको निन्दा गर्दै अथवा शङ्कराचार्यको नामै लिएर निन्दा गर्दै भनेको प्रवचनहरू पनि हामीले सुनियो। द्वैतवादका प्रसिद्ध व्याख्याताहरूले कोही वेदान्ती भएर अद्वैतवादी भनेर आयो भने त्यसलाई एक झापु लगाइदिनु, यो एउटा आपत्ति हो वेदान्तमाथि आएको, त्यसको मैले उत्तर दिनु खोजेको। व्यक्तिको नाम नतोकेपछि कसैलाई भनेको भएन क्या, तर मान्छेको विचारमा चाहिँ छ यस्तो। कोही वेदान्ती हो भनेर अद्वैतवाद भनेर आयो भने त्यसलाई झापु हान्नु अरे, झड्यामा हान्नु अरे। अनि किन हानिस् भनेर भन्यो भने त एउटै भनेर भन्छस्, मलाई किन हानिस्, किन सोध्छस्, तैँले तँलाई किन हानिस्, तैँ भन्न भनेर भनिदिने। वेदान्तलाई खण्डन गरेको के, एउटै हो भन्नेले मलाई चाहिँ झापु हानेको किन आरोप लाउँछस्, एउटै हो भन्न। वेदान्तलाई नबुझेर खण्डन गरेको बिचारा, वेदान्तको रहस्यलाई नबुझेर उसले खण्डन गरेको। वेदान्तको चतुसूत्रीको अन्तिममा लेखेको एउटा कारिका मात्रै बुझ्दाखेरि पनि यो शङ्का आउँदैन। देहात्म प्रत्ययो यद्वत् प्रमाणत्वेन कल्पितः लौकिकम तद्वदेवेदम प्रमाणम तो आत्मनिश्चयात्। लौकिक व्यवहार जति सबै प्रमाण हो, प्रामाणिक हो। कहिलेसम्म भन्दा आत्मनिश्चयात् भनेको तत्त्वज्ञान हुनुभन्दा पहिलासम्म सबै व्यवहार प्रामाणिक हो। भनेपछि द्वैत व्यवहार जति पनि जे छ त्यो सबै तत्त्वज्ञान हुनुभन्दा पहिलासम्म त छँदै छैन। गर्ने, विचार गर्ने, कर्ता भोक्ता सबै बनेकै छ। इन्द्रिय मन बुद्धिमा अध्यास छ। अध्यास भएपछि सारा कुराहरूको अनुभव छ, सुख छ, दुःख छ। वेदान्तको जिज्ञासु भएर पो लागेको छ त, तत्त्वज्ञान भइसकेको छैन। त्यही भएर तत्त्वज्ञान हुनुभन्दा अगाडिसम्म त्यो चाहिँ द्वैत व्यवहार, शत्रु मित्र आदि सबै भएकै हो। तत्त्वज्ञान भइसकेपछि बाधित हुन्छ भन्ने अर्थमा त्यसलाई मिथ्या भनेको। अब कोही ज्ञानी नै रहेछ भने उसलाई त्यो हानेको, कसैले हानेको पनि आफैले हानेको जस्तो हुन्छ, उसका लागि ठिक छ त्यो कुरा। तत्त्वज्ञानी कोही भइसकेको रहेछ भने ज्ञानीका लागि कसैले चड्का नै हानेछ भने पनि आफैले हानेको भन्ने देख्छ उसले। तर अज्ञानी मान्छेले त्यो वेदान्तको दर्शनको विचार गर्ने भयो भन्दैमा, त्यो चाहिँ जिज्ञासु, वेदान्तको जिज्ञासु भन्दैमा उसलाई झापु हान्ने भन्ने कुरा त भएन। भन्नुको मतलब वेदान्तले मिथ्या हो भन्दा पनि प्रमाण र प्रमेयको जो व्यवस्था छ, लोकको व्यवस्था, त्यसलाई खण्डन गरेको होइन। उसले लोकको व्यवस्थालाई लोकमा मात्रै मान्यता दिएर ज्ञान पछि हुँदैन है मात्रै भनेको, त्यति उसको कुरा।
उसको मिथ्यात्व, उसको मायावाद भनेर आत्तिनुपर्ने कुरा छैन। द्वैतवादीहरू एकदमै आत्तिएका छन्। मायावाद हो यो, मिथ्या भन्छ संसारलाई, केही पनि छैन भन्छ, सारा व्यवहार उल्टो पाल्टो बनाउँछ यसले भनेर आत्तिएका छन्। उनीहरूले भेट्ने भएदेखि यो समाजभन्दा पर लगेर संसारभन्दा टाढो कटाएर चाहिँ पहिला त्यो उसलाई 4 डाँडा कटाउने, 4 भन्ज्याङ कटाउने भनेर त भन्ज्याङ कटाएर फाल्थे। किन भन्दा यो कहाँबाट आयो, माया भन्छ, मिथ्या भन्छ, हाम्रो यत्रो भयभरको जगतलाई। तर वेदान्तसँग डराउनु पर्ने कारण छैन। वेदान्तले व्यवहार अवस्थामा व्यवहार अयथार्थ भन्दैन। तत्त्वज्ञान भएपछि यो यथार्थ रहँदैन है मात्रै भनेको। तत्त्वज्ञान गर्ने हिम्मत छ भने तत्त्वज्ञानद्वारा अयथार्थ बन्ने हो, त्यसपछि वेदान्तको कुरा लागू हुन्छ। अहिलेसम्म तिमीले देखेको कुरा अहिलेसम्म ठिकै हो, तर यसलाई परमार्थ देखेर कहिले पनि खण्डन नहुने, कहिले पनि बाधित नहुने, सँगै एकदमै रहिरहने यथार्थ भनेर नदेख। तत्त्वज्ञानपछि अयथार्थ हुन्छ है यो कुरा। बस यति मात्रै वेदान्तको भनाइ हो। लोकमा देखेको यथार्थ केवल यो तहसम्म मात्रै यथार्थ हो, त्योभन्दा माथि होइन। यति वेदान्तले लोकको यथार्थतालाई एउटा सीमाबद्ध गरिदियो। यतिसम्म मात्रै तिमीले यथार्थ हो, तिमीले देखेको कुरा, त्योभन्दा माथि होइन। जब तत्त्वज्ञानको क्षेत्रमा जान्छ मान्छे त्यसपछि यो यथार्थ होइन भन्न खोजेको हो। यसरी सारा व्यवस्थाहरू वेदान्तको व्यवस्था बन्छ र अद्वितीय ब्रह्मतत्त्व नै वेदान्तको प्राप्तव्य हो। उपनिषद प्रमाणद्वारा जान्नुपर्ने तत्त्व त्यही हो। त्यसलाई बुझेपछि तत्त्वज्ञानी व्यक्ति ब्रह्म नै बन्छ स्वयं। र यही अद्वितीय ब्रह्म भावमा पुर्याउनुमा नै सम्पूर्ण शास्त्रको तात्पर्य छ। सबै जीवलाई जीवभावको भ्रमलाई त्यागेर सबै ब्रह्म भावमा पुगुन्, सबैले आफूलाई ब्रह्म तत्त्वको रूपमा बुझुन्, सर्वव्यापक अस्तित्वको रूपमा बुझुन्। यही नै समन्वय शब्दको अर्थ हो, तात्पर्य। सबै शास्त्रको तात्पर्य छ भनेर व्याख्या गरियो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति। नारायण।